अहिले हामीसँग हुनुहुन्छ नेपालका एकदमै ख्याति प्राप्त बिजनेसम्यान एफएनसिसिआईका इमिडिएट पास्ट प्रेसिडेन्ट खुसकुमार जोशी. आउनुहोस् उहाँसँग कुरा गरौँ. जोशीज्यू स्वागत छ कार्यक्रम कम्युनिटी हलचलमा, साथै व्हाइट हिमाल टेलिभिजनको एकदमै स्वागत अमेरिकामा पनि. धेरै धेरै धन्यवाद, थ्याङ्क यू. तपाईँ एएनएकै लागि स्पेसली नेपालबाट आउनुभएको छ, यसको कारण बताइदिनुहोस् न. एएनए भनेको चाहिँ म हामीले देखेको चाहिँ अमेरिकामा बसेको धेरै नेपालीहरूको धेरै ठुलो संस्था जसले चाहिँ हरेक वर्ष यस्तो खालको कार्यक्रम गर्छ, जहाँ चाहिँ धेरै नेपालीहरू भेला हुन्छ, 8,000-12,000 नेपाली भेला हुन्छ भनेर नै. यो भेलामा नेपालमा भइरहेको हाम्रो प्रगति, नेपालमा भइरहेको हाम्रो काम र यो विशेष गरेर नेपाल पूर्वाधार विकास कम्पनीले सुरु गरेको अभियान जुन छ काठमाडौँदेखि कुलिखानी हेटवटा सुरुङ मार्ग, जुन नेपालको सबभन्दा ठुलो मेगा प्रोजेक्ट 35 अर्बको प्रोजेक्ट हो, यो प्रोजेक्टको बारेमा यहाँ जानकारी गराउने र प्रोजेक्टमा यहाँ चाहिँ लगानी आह्वान गर्ने र प्रोजेक्टको प्रमोसन गर्नलाई हामी यहाँ आएका हौँ. कस्तो प्रतिक्रिया पाउनुभएको छ यहाँ रहनुभएका नेपालीहरूले तपाईँको यस कार्यमा कतिको लगानी गरिराख्नु भएको छ, कस्तो छ प्रतिक्रिया? प्रतिक्रिया धेरै राम्रो छ, किनभने यो कार्यक्रममा मलाई यहाँ आउनै पर्छ र यो कार्यक्रममा चाहिँ यस्तो खालको प्रोजेक्ट दिएर देखाउनु छ कि नेपालमा केही हुँदैन, केही भइरहेको छैन भन्ने जुन नकारात्मक सन्देश छ त्यो होइन. नेपालमा केही हुँदैछ, गर्दैछ, अब नेपाल चाहिँ धेरै छिटो प्रगतिमा जाँदैछ, नेपालको पूर्वाधार विकासमा नेपालको निश्चित लागेको छ भन्ने खालको सन्देश यहाँ जानु जरुरी छ. यो चाहिँ के हो भने नेपालको पहिलो प्रोजेक्ट हो, जुन प्रोजेक्टमा चाहिँ नेपाली लगानी, नेपालीहरूको मात्र लगानी, कुनै विदेशीको लगानी हामीले मागिरहेको छैनौँ. नेपालीहरू, नेपाली प्राविधिकहरूले नै निर्माण गर्न खोजेको, नेपाली निर्माणकर्ताले गर्न खोजेको, सम्पूर्ण नेपालीले मात्र गर्न खोजेको एउटा चाहिँ अर्ग्यानिक नेपाली प्रोजेक्ट भएको कारणले गर्दाखेरि यसको धेरै ठुलो महत्त्व हुने भएको हुनाले पनि हामी यहाँ आएका हौँ. र यहाँ अमेरिकामा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँले नेपालको पूर्वाधार विकासमा होइन एउटा ठुलो फड्को मार्ने यो प्रोजेक्टमा चाहिँ अभियानमा लगानी गर्नुहुन्छ भन्ने उद्देश्यले हामी यहाँ आएका हौँ. हजुर, नेपालमा एकदमै चर्चामा रहेको काठमाडौँ कुलेखानी हेटौँडा सुरुङ मार्गको प्रमोसनको लागि विशेष गरी आउनुभएको छ उहाँ. एकदमै चर्चामा छ यो सुरुङ मार्ग, धेरै अगाडिदेखि फाइनली यसको काम सुरु भएको छ, कस्तो छ त्यसको बारेमा थोरै जानकारी गराइ. अब यो पक्कै पनि किनभने पहिलोचोटि सरकारले नेपालको निजी क्षेत्रलाई यत्रो 35 अरबको एउटा पूर्वाधार निर्माणको काम जिम्मा दिएको छ, जहाँ चाहिँ सम्पूर्ण नेपालीको मात्रै लगानी हुन्छ भनेर हामीले भनेको छौँ र हामीले यसको निर्माण अवधि 2016 डिसेम्बरभित्रमा सक्छौँ भनेर भनेका छौँ भने यसले चाहिँ नेपालको जुन किसिमको बाटोघाटो छ, असुविधा छ, त्यसलाई एकदमै ठुलो परिवर्तन ल्याउँछ. किनभने जुन कुरा गर्दै हामी काठमाडौँदेखि हेटवटा जाने भने अहिले 6 घन्टा लाग्छ, त्यो 6 घन्टाको समयलाई हामी 1 घन्टाभित्र झार्दैछौँ. 227 किलोमिटर लामो बाटोलाई हामी 58 किलोमिटर झार्छौँ भने एकदम ठुलो, एकदमै ठुलो परिवर्तन नेपाली जनताले देख्नेछ, जसले गर्दा नेपालको एउटा जुन हामी समृद्धिको कुरा गर्छौँ होइन, नेपालको निर्माणको कुरा गर्छौँ र यसले चाहिँ त्यो परिवर्तन चाहिँ अब साथ आत्मसात भयो भन्ने खालको मान्छेलाई अनुभव हुनसक्छ भन्ने आधारमा पनि यो चाहिँ हामीले एउटा महत्त्वाकाङ्क्षी आयोजना ल्याउनु खोजेको हो. किनभने नेपालमा अब केही हुँदैन, केही गर्दैन भन्ने खालको जुन सोच, नकारात्मक सोच छ नेपालभन्दा बाहिर बसेको नेपालीहरूलाई, होइन, अब नेपालमा केही हुँदैछ, गर्दैछ, अब नेपाल फरक भइसक्यो, परिवर्तन भइसक्यो र नेपालका उद्यमी व्यवसायहरू निजी क्षेत्र चाहिँ अब साँच्चै नै नेपालको पूर्वाधार विकासमा एकदम लागि परेको छ भन्ने खालको सन्देश पनि दिनु खोजेको हो. पक्कै पनि एकदमै राम्रो काम. प्लस तपाईँ उहाँबाट यहाँ आउनुभएको छ, यहाँ बस्ने नेपालीहरूले तपाईँको नभनौँ हाम्रो भनौँ, हाम्रो नेपालको यस्तो एकदमै राम्रो अहिलेसम्म नभएको यो सुरुङ मार्ग, एकदमै यो प्रोजेक्टलाई कतिजनाले अहिलेसम्म तपाईँलाई कस्तो लाग्छ, कतिजनाले प्रतिबद्धता भनौँ न इन्भेस्टमेन्टको लागि कतिको इन्ट्रेस्टेड मान्छेहरू भेट्नु भएको छ कि छैन यहाँ? भेटेको छु मैले, जति पनि अब यो बुथ त भर्खर हाम्रो बन्दैछ यहाँ होइन, तर जुन बिहानको इनागुरल सेसनमा जति पनि कुराहरू आयो र यहाँ जति पनि मान्छेहरू आयो सबैजना लगानी गर्न इच्छुक हुनुहुन्छ देखेको छु. विदेशमा बस्ने, अब अमेरिकामा बस्ने नेपालीहरूलाई $1,000 भनेको कुरा
त्यति ठुलो कुरो हुन सक्दैन जुन नेपालमा लगानी गर्नको लागि हामीले 1 लाख त्यही 10 लाख भनेको छौँ 10 लाख लगाउनलाई सबैले हिचकिचाएको छैन यो त राम्रो कुरा हो लगानी गर्नुपर्छ भन्ने कुराहरू छ भने यो खालि सेन्टिमेन्ट मात्र लगानी गरेर भन्दा यसको प्रतिफल पनि राम्रो छ हामीले 8.5 वर्षभित्रमा लगानीको प्रतिफल आउँछ पनि भनेको छ त्यो एउटा राम्रो पक्ष पनि हो त्यसैले चाहिँ एकातिर नेपाल समृद्ध पनि हुने र एकातिर नेपालमा यो लगानी गरेर नेपालको पूर्वाधार विकास हुने नेपालको जनताले राम्रो बाटोमा हिँड्न पाउने र तपाईँले पनि अमेरिकामा बसेर राम्रो बाटोमा हिँडिरहेको मान्छेलाई नेपालमा त्यस्तै खालको बाटो पाउँदाखेरि साँच्चै हाम्रो नेपाल चाहिँ बन्दै रहेछ भन्ने खालको एउटा सोच पनि रहन्छ र नेपाली मान्छेहरू अब मागेर आफ्नो देश बनाउने भन्ने सोचमा राख्दैन अब आफैले गरेर आफ्नो परिश्रमको बलबाट परिश्रमको पैसाबाट नेपाल बनाउनुपर्छ भन्ने सोचमा परिवर्तन ल्याउनुपर्छ भन्ने यो महत्त्वाकाङ्क्षी परिजनाले देखाउँछ यसले पनि साँच्चै धेरैले जिज्ञासा देखाएको छ म धेरै प्रभावित छु पक्कै पनि हामीले नगरे कसले गर्ने यो यो मानसिकतालाई अगाडि बढाउनु एकदमै जरुरी छ नेपालीहरू अगाडि बढ्नु अगाडि आउनु एकदमै जरुरी छ विदेशी लगानीमा मात्रै भर पर्नुभन्दा आफ्नै नेपालीहरूले गरेको ओनरसिप बिल्ड गर्न एकदमै जरुरी छ तपाईँहरूको एकदमै खुसी लाग्यो यस्तो राम्रो प्रोजेक्ट गर्दै हुनुहुन्छ तपाईँहरूको सक्सेसको लागि बेस्ट विसेस वाइटिमाल टेलिभिजनको तर्फबाट थ्याङ्क यू सो मच धन्यवाद वाइटिमाललाई तपाईँले हामीलाई समय दिनुभयो वास्तवमा भन्नुपर्दा के भने नेपाल नेपालीले बनाउने हो अरूले आएर बनाउने होइन अरूले सहयोग मात्र गर्ने हो साथ दिने होस्टिमाइसे गर्ने हो र मैले नगर्ने कसले गर्ने अहिले नगरे कहिले गर्ने यो सोच राखेर सबैले यदि साँच्चै सानो पनि यसमा चाहिँ तपाईँले कन्ट्रिब्युसन भन्दिनँ म सहभागिता भन्छु म र तपाईँको आफ्नो यसमा इन्भेस्टमेन्ट भन्छु होइन लगानी र सहभागिता देखाउनुहोस् नेपाल पक्कै बन्छ थ्याङ्क यू सो मच हामीसँग कुरा गरिदिनु भएकोमा थ्याङ्क यू